यो एक हरर स्टोरी जहाँ काल्पनिक कुराहरूलाई व्यक्त गरिएका छन्। यस यो हाम्रो हरर स्टोरीको पार्ट 3 हो। यहाँ देखाएको इङ्ग्लिसहरू तपाईँले बुझ्नुभयो? मैले पनि बुझिनँ। अब फटाफट हरर स्टोरीलाई अगाडि बढाउँ। यदि तपाईँहरूले यसको फर्स्ट एन्ड सेकेन्ड एपिसोड हेर्नुभएको छैन भने तुरन्त गएर हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क तल डिस्क्रिप्सनमा अलरेडी रहेका छन्। अब स्टोरीतर्फ लागौँ। जति धेरै दिन बित्दै गयो, विज्ञानलाई त्यति नै गाह्रो हुँदै गयो। जति सुकै कोसिस गर्दा पनि त्यो जसको विज्ञानलाई कहिले मिट्न सकेन। विज्ञानलाई सन्चो नभएको धेरै समय भइसकेको थिए। विज्ञान धेरै फ्रस्ट्रेट भइसकेको थिए। एक दिन विज्ञानले भने, म कलेज जान्छु भनेर। तर मम्मीले जतिसुकै धेरै प्रेसर गर्दा पनि विज्ञान बस्न मानेन। विज्ञान कलेज गएरै छाडे। यहाँ कलेजमा स्टडी सुरु भयो। स्टडी सुरु हुँदा विज्ञानलाई त्यही भयानक भिजनहरूले धेरै सताइरहेका थिए। त्यसैले विज्ञान फ्रेस हुन टोयलेट गए। टोयलेट पुग्न साथ विज्ञानले आफ्नो अनुहारमा एक झप्की पानी हालेर आफ्नो अनुहार ऐनामा हेरे। विज्ञानको एक्कासी आँखा खुल्यो र विज्ञानले वरिपरि हेरे। ऊ आफूले आफूलाई बेडमा पाइयो। यसको मतलब विज्ञानले यो नराम्रो सपना देखिएको रहेछ। यत्तिकैमा विज्ञानको नजर टेबलमा रहेका एक पत्रिकामा पर्यो। पत्रिका पल्टाएर हेर्दा आफ्नो तस्बिर देखियो। तस्बिरको तल मृत्यु घोषित गरिएको देखाइयो। यसको मतलब विज्ञानको मृत्यु 20 दिन पहिला नै भएको रहेछ। यो सब मात्र विज्ञानको आत्मा रहेछ, भड्किरहेको आत्मा। यो थियो विज्ञानको कहानी। यदि तपाईँहरूलाई यो हरर स्टोरी मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि विज्ञानको ठाउँमा यदि तपाईँहरू भएको भए तपाईँहरूको फिल कस्तो हुन्थ्यो होला, तपाईँहरूको फिलिङ कमेन्टमा छोडिदिनु होला। हस् त, धन्यवाद। विज्ञानको मृत्यु कहाँ, कति बेला अनि कसरी भयो, त्यो सबै म नेक्स्ट पार्टमा भन्नेछु। तबसम्मको लागि किप सपोर्टिङ एन्ड सी यु सुन। Please subscribe. Only personal use is allowed.